Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई एनइभी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले एनइभी को प्रिपरेसन क्लासमा छौँ। हामीले यो एनइभी प्रिपरेसन क्लासमा के गर्छौँ भन्ने एउटा सानो कुरा भनिदिन्छु है। हामी चाहिँ एनइभी प्रिपरेसन क्लासमा चाहिँ 11 र 12 को बोर्ड एक्जामिनेसन जुन हाम्रो एनइभीले कन्डक्ट गर्छ त्यसमा आजसम्म सोधिएको पास्ट क्वेसनहरू एचएससिभी पनि हुनसक्छ होइन, एनइभी दुइटैको पास्ट क्वेसनहरू सल्भ गरेर हामीले अब आउने एक्जामिनेसनको लागि प्रिपरेसन गर्छौँ। र यसमा आज अहिले चाहिँ हामी करेन्टली बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट हेरिरहेको छौँ। र बेसिक म्याथमेटिक्समा चाहिँ ग्रेड 12 को बेसिक म्याथमेटिक्सको हामीले अहिले कोनिक सेक्सन भन्ने च्याप्टर पढिरहेको छौँ। यसभित्र हामीले पढ्नुपर्ने कुराहरू भनेको इलिप्स, हाइपरबोला र प्याराबोला थियो, जसमा हामीले अहिले फर्स्ट पर्सन प्याराबोला हेरिरहेको छौँ। र प्याराबोलाको हामी आज 4th पार्टमा छौँ है। योभन्दा अगाडि हामीले 2057 देखि लिएर 2069 सम्मको क्वेसनहरू सल्भ गरिसकेको छौँ। र अब हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ। सुरु गर्ने हो त? ल सुरु गरौँ है। सुरु गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि आफूलाई चाहिने मटेरियलहरू लिएर बस्नु पर्यो र ध्यान चाहिँ यतापट्टि दिनु पर्यो है। अब हामी 2070 देखिको प्रब्लमहरू सल्भ गर्छौँ। 2070 यहाँनिर के भनेको छ भन्दा ओल्ड भनेर नाम दिएको छ अनि क्वेसन नम्बर 9 भनेर दिएको छ है। पहिला क्वेसन लेखौँ हैन त। If the normal at any point P AT1 को स्क्वायर 2AT1 यो एउटा पोइन्ट भयो on the parabola meets the curve again in Q AT square 82 square A2A square. Prove that T1 plus 2T1 plus 2 by T1 plus 2 T2 equals to 0 यो छ क्वेसन। अब यहाँनिर हामीलाई के दिएको छ नर्मल, एकछिनमा हेरौँला। एट एनी पोइन्ट पी भनेको यो छ, क्यू भनेको यो छ, अन द प्याराबोला भनेको यो प्याराबोला दिएको भयो। हामीले प्रुभ गर्नुपर्ने कुरा यो छ। अब यसलाई प्रुभ गर्नको लागि हामीले यहीँको कन्डिसनहरू युज गर्ने हो, धेरै केही गर्दैनौँ। के बुझ्नु पर्यो भन्दाखेरि पहिला सुरुमा हामीलाई दिएको एउटा कर्भ जुन प्याराबोला दिएको छ, यो प्याराबोला भनेको कस्तो खालको प्याराबोला हुन्छ त? यहाँनिर क्वेसनले दिएको इक्वेसन हेर्दाखेरि चाहिँ यसको भर्टेक्स ओरिजिनमा हुन्छ जस्तो देखिन्छ। म त्यही भर्टेक्सलाई नै बनाउँछु है त। ल त्यसैलाई भर्टेक्स मानेर बनाएँ है त। यो भनेको हामीलाई दिएको के छ प्याराबोला छ है। ल यस्तो खालको प्याराबोला हामीलाई क्वेसनले दिएको छ। अब यो प्याराबोलामा के हुन्छ हेरौँ है त। यो प्याराबोलामा यो पोइन्ट दिएको छ एटी स्क्वायर। एटी स्क्वायर भनिसके पछाडि ल मानिलिउँ मैले यो एटी स्क्वायर भनेको पोइन्ट यहाँ माने रे, यो भनेको पी भयो। के छ त एटी स्क्वायर अनि 280, 80 स्क्वायर 81 स्क्वायर 281 र अर्को क्यू भनेको छ, क्यू भनेको पोइन्ट मानिलिउँ यहाँ हो। यो क्यू के हो भन्ने कुरा एकछिनमा देखाउँछु है। पहिला सुरुमा टेन्जेन्टबाटै जाउँ ल। नर्मल भनेको के हो? नर्मल भनेको बाटो गएँ है। नर्मल भनेको चाहिँ के हुन्छ भन्दाखेरि ल मानिलिउँ हामीसँग कुनै एउटा टेन्जेन्ट छ, यो प्याराबोलासँग ठ्याक्कै त्यो पी भन्ने पोइन्टदेखि पास हुने एउटा कुनै टेन्जेन्ट छ, यो चाहिँ टेन्जेन्ट हो भन्ने बुझ्नुहोस् है। यो डटेड लाइन जुन मैले बनाएँ यो चाहिँ टेन्जेन्ट हो है। ल यो एउटा टेन्जेन्ट भयो। टेन्जेन्टमा यहाँनिर टेन्जेन्ट र प्याराबोलाको पोइन्ट अफ इन्टरसेक्सन यो पोइन्टमा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पोइन्ट भनेको चाहिँ के हो त? पोइन्ट अफ इन्टरसेक्सन हो प्याराबोला र टेन्जेन्टको। अब त्यस पछाडि हाम्रो कुरा चाहिँ के हो भन्दा नर्मलको कुरा हो। नर्मल भनेको चाहिँ के हो त? कुनै पनि प्याराबोलाको टेन्जेन्ट, कुनै एउटा सर्टेन पोइन्टमा भएको टेन्जेन्टको पर्पेन्डिकुलर लाइनलाई हामीले नर्मल भनेर चिन्छौँ है। यो भनेको के भयो त? यो लाइन भनेको यो ग्रीन कलरको लाइन भनेको हाम्रो नर्मल हो। यो लाइनलाई हामीले नर्मल भनेर चिन्छौँ र यो के हुन्छ पर्पेन्डिकुलर पनि हुन्छ। यो कुरा ख्याल गर्नु होला। र यो नर्मल चाहिँ कहाँ गएर ठोकिन्छ अरे?
क्यू भन्ने पोइन्टमा गएर ठोकिन्छ अरे। क्वेसनले भनेको कुरा यही हो है, क्यू भन्ने पोइन्टमा गएर ठोकिन्छ भनेको छ र क्यू भन्ने पोइन्ट चाहिँ के भनेको छ त AT2 को स्क्वायर कमा 2AT2 भनेर भनेको छ। यदि यस्तो हुन्छ भनेदेखि हामीले प्रुभ गर्नुपर्ने T1 यो प्रुभ गर्न केही पनि गाह्रो छैन। यो प्रुभ गर्नको लागि चाहिँ हामीले बस हाम्रो कन्डिसन युज गरे पुग्छ है। कन्डिसनहरू युज गर्दै गर्दै गयो भने हामीले ठ्याक्कै यहाँनिर पुग्न सक्छौँ। किनभनेदेखि हामीलाई अब नर्मलको कुरा छ नि त, यो नर्मलको इक्वेसन भनेको 2 माइनस होइन y माइनस 2AT1 इक्वल्स टू यहाँनिर अर्को के छ माइनस T1 x माइनस AT1 स्क्वायर यो हुन्छ यो केसमा है, यो केसमा। र यही कुरालाई हामीले एक्सपेन्ड गर्दै गयौँ भने त्यो पोइन्टहरू हेर्दै गयौँ भने ठ्याक्कै हाम्रो पोइन्टमा जे निकाल्नु पर्ने त्यो कुरामा हामी आफै पुगिन्छ। अब त्यसको लागि पहिला सुरुमा के गर्नु पर्यो भन्ने कुरा हेर्नुहोस् है। हामीलाई यहाँनिर के भनेको छ, पहिला त इक्वेसन अफ टेन्जेन्ट हेर्नु पर्यो नि त। टेन्जेन्ट हेरिसके पछाडि यसमा के गर्छौँ, पहिला इक्वेसन अफ टेन्जेन्ट हेर्छौँ, त्यो टेन्जेन्टबाट त्यसको स्लोप निस्किन्छ। त्यो स्लोप निस्किसके पछाडि त्यही जुन हाम्रो स्लोप निस्किन्छ नि टेन्जेन्टको स्लोपको हामीले त्यो टेन्जेन्टको स्लोपबाट नर्मलको स्लोप निकाल्न सकिन्छ। नर्मलको स्लोप निस्किन्छ। नर्मलको स्लोप निस्किसके पछाडि पोइन्टहरू छ नि त हामीसँग, पी र क्यूबाट त त्यो नर्मल पास हुने हो। अब पीबाट एउटा इक्वेसन आउँछ यो स्लोप लिएर, अनि त्यसैलाई लगेर हामीले क्यूमा लगेर रिप्लेस गऱ्यौँ भने हामीलाई चाहिएको कुरा त्यहाँबाट निकाल्न सकिन्छ। ल हेर्नुहोस् है कसरी गर्ने। द इक्वेसन अफ द टेन्जेन्ट कहाँबाट पास हुने हो, पोइन्ट पीबाट होइन। भने पछाडि पी भनेको AT1 स्क्वायर थियो अनि 2AT1 छ। यो भनेको के हुन्छ त, यो भनेको y डट यहाँनिर y1 हुनुपर्ने हो। y1 भनेको हाम्रो केसमा यो लाइन यहाँबाट पास हुने भएको हुनाले हामीले के राख्यौँ त 2AT1 राख्यौँ इक्वल्स टू 2AX प्लस x1 हुनुपर्ने हो। तर x1 भनेको हाम्रो केसमा यो छ, त्यसैले मैले के राखेँ त AT1 को स्क्वायर राखेँ। यति राखिसके पछाडि के भन्न पाइएला त, यो 2A र 2A क्यान्सल भयो, YT1 इक्वल्स टू x प्लस AT1 स्क्वायर हुने भयो। अब यो कस्तो फर्ममा होला त, यसलाई तपाईँहरूले y इक्वल्स टू mx प्लस c को फर्मेटमा mx प्लस c को फर्मेटमा लेख्नुभयो भने यो टीलाई तपाईँहरूले तलपट्टि लग्नु पर्दाखेरि x बाई T1 प्लस AT1 स्क्वायर बाई T1 हुन्छ। यो T1 गयो, गर्दाखेरि यति मात्र हजुरको यहाँनिर बाँकी रहन्छ। भने पछाडि यसलाई हामीले के भन्न पाइयो त, स्लोप अफ टेन्जेन्ट भनेको के हो, स्लोप अफ टेन्जेन्ट भनेको यहाँबाट के देख्न सकिन्छ त, हुन त यहाँनिर mx मा m भनेको चाहिँ टेन्जेन्ट हो, के अरे स्लोप हो। अब यो केसमा हेर्दाखेरि हाम्रो यहाँनिर m भनेको के छ त 1 बाई T1 जस्तो देखिन्छ। 1 बाई T1 चाहिँ हाम्रो स्लोप भयो टेन्जेन्टको स्लोप यो हुन्छ भने नर्मलको स्लोप भनेको यसैको रेसिप्रोकल हो। नेगेटिभ रेसिप्रोकल भनेको के हुने भयो त, -1 बाई स्लोप अफ टेन्जेन्ट हो होइन। अब यो भनेको के हुने होला त, यो भनेको चाहिँ -1 बाई T1 हुने होला। यो भनेको के हुने भयो त, यो भनेको -t हुन्छ है। यो सल्भ गरेर हेर्नु होला है, यसैलाई मैले रेसिप्रोकल गरेर यो लेखेको है नेगेटिभमा। ल यो भइसके पछाडि अब हामीले यहाँबाट के निकाल्यौँ त, यो नर्मलको स्लोप निकाल्यौँ। अब हेर्नुहोस् है, नर्मलको हामीले स्लोप निकाल्यौँ भर्खरै। स्लोप थाहा छ र पासिङ पोइन्ट पनि थाहा छ भने त्यसको इक्वेसन निकालौँ। त्यसको इक्वेसन निकालिसके पछाडि चाहिएको कुरा त्यहीँ आफै आइहाल्छ है। ल अब पहिला सुरुमा के भन्ने, यसको इक्वेसन लेख्ने, नर्मलको इक्वेसन। अब हामीले 9-10 मा पढेको फर्मुला याद गर्नु पर्यो कोअर्डिनेट्सको। एउटा कुनै लाइन हामीलाई m थाहा छ र लाइनको कुनै एउटा पोइन्ट थाहा छ x, y भने हामीले के लेख्ने गर्थ्यौँ त त्यसको इक्वेसनको लागि y माइनस y1 इक्वल्स टू mx माइनस x1 लेख्ने गर्थ्यौँ। यही फर्मुला हामीले यहाँनिर चलाउँ है त। सुरुमा पोइन्ट p लाई लिएर इक्वेसन बनाऊँ अनि क्यूमा गएर चेक गर्ने मात्र हो है। ल पोइन्ट p मा गएर यो इक्वेसन बनाउँदा यो के होला त,
नर्मल 8 पोइन्ट। यो गर्दाखेरि के आउला y माइनस y1 भनेको 281 हुने भयो र x भनेको के हुने भयो पहिला सुरुमा त m चाहियो m भनेको माइनस t1 भर्खर निकालेको हो र यो चाहिँ at1 स्क्वायर सरी x माइनस at1 स्क्वायर हुने भयो। अब यसलाई नमिलाउँ, पहिला सुरुमा भ्यालुहरू राखौँला। एकर्डिङ टु क्वेसन हामीलाई क्वेसनले गाइड गरे अनुसार चाहिँ के भनिरहेको छ त नर्मल अल्सो पासेस थ्रु कहाँबाट पास हुन्छ त यो नर्मल? हामीलाई क्वेसनले भनेकै छ नर्मल चाहिँ क्यूबाट पनि पास हुन्छ। क्यू भनेको पोइन्ट के हो at2 को स्क्वायर कमा 2at2 हो भने पछाडि हामीले के लेख्न पाइयो त सो अब तपाईहरुले यो x यो y को साटो यो कुरा लेख्नु पर्यो हैन। हामीले भ्यालु चेक गर्न खोजेको जस्तो बुझ्नुहोस्। अनि त्यसपछि यो x को साटो चाहिँ यो कुरा लेख्नुहोस् त के हुन्छ यो भनेको हुन्छ y भनेपछि 2at2 हुने भयो माइनस 281 इक्वल्स टु अनि यतापट्टि चाहिँ माइनस t1 त हुने नै भइहाल्यो। अनि अर्को के बाँकी रह्यो त यतापट्टि x भनेको at2 स्क्वायर at1 स्क्वायर हुने भयो। अब यसलाई सल्भ गर्दै जाउँ, हामीलाई चाहिएको कुरा त्यहीँनिर भेटिन्छ है। यहाँनिर 2a र 2a कमन लियो भने के होला t1 होला। अनि माइनस t1 र अब a र a कमन लियो भने a कमन लिँदा t2 स्क्वायर माइनस t1 स्क्वायर बाँकी रह्यो। यसलाई मैले मिलाएर लेखेँ भने 2a t2 माइनस t1 इक्वल्स टु माइनस t1। अब यो a लाई मैले बाहिरै ल्याएर लेखेँ र यो भनेको कस्तो फर्ममा छ a स्क्वायर माइनस b स्क्वायरको फर्ममा छ। यसलाई मैले के लेख्न सक्छु त t2 माइनस t1 t2 प्लस t1 लेख्न सक्छु। अब यहाँबाट हामीले के गर्न सकिएला त यो a र यो a लाई काट्न पाइएला, यसलाई र t2 माइनस t1 यसलाई पनि काट्न पाइयो। त के बाँकी रह्यो त हामीसँग यहाँनिर 2 इक्वल्स टु माइनस t1 t2 प्लस t1 चाहिँ राख्न पाइयो। अब हामीलाई चाहिएको फर्मेट के हो चाहिएको फर्मेट t1 प्लस 2/t1 प्लस t2 इक्वल्स टु 0 हो। अब के गर्नुहोस् भन्दाखेरि यहाँनिर यो t1 लाई यतापट्टि तलपट्टि डिभाइड गर्न लगियो भने यो भनेको के होला त 2/t1 इक्वल्स टु नेगेटिभ अफ t2 प्लस t1 होला। अब यो पुरै नेगेटिभ भ्यालुलाई यतापट्टि साइडमा लग्नु भयो भने के हुन्छ त यो भनेको t2 प्लस t1 प्लस 2/t1 इक्वल्स टु 0 होला। यसलाई मैले अझै मिलाएर लेखेँ भने क्वेसनले सोधेको तरिकाले लेखेँ भने यो लेख्न पाउँछु इक्वल्स टु 0। सकियो। यति नै हो के चाहिएको कुरा, यति नै थियो र यो कुरा हामीले देखायौँ पनि हैन, केही प्रब्लम भएन। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2070 को सेट डी को क्वेसन है। हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि प्रुभ दैट द लाइन 3x plus 4y plus 6 equals to 0 is a tangent to the line, to the parabola find its point of contact। यो कुरा पत्ता लगाउनु पर्ने के रे देखाउनु पर्ने छ। के देखाउनु पर्ने भन्दाखेरि हामीलाई यहाँनिर एउटा प्याराबोला दिएको छ 2y स्क्वायर इक्वल्स टु 9x भन्ने र अनि अर्को एउटा लाइन दिएको छ 4y प्लस 6 भन्ने। अब यसलाई चाहिँ हामीले कसरी देखाउनु पर्यो भन्दाखेरि यो प्याराबोलाको चाहिँ ट्यान्जेन्ट चाहिँ कुनै एउटा पोइन्टमा ट्यान्जेन्ट यो हुन्छ भनेर देखाउनु पर्यो। त्यसको लागि केही पनि गर्ने होइन, हामीलाई एउटा चिज थाहा छ, एउटा जियोस इक्वेसन थाहा छ हैन। अनि त्यो इक्वेसनबाट नै हामीले सल्भ गर्दै लगेर पोइन्टहरू देखाइदियो भने केही पनि गाह्रो हुँदैन है। अब यहाँनिर कन्डिसन चेक गर्न पनि सकिन्छ हैन। कन्डिसन कुनै पनि एउटा
टेन्जेन्ट चाहिँ सरी प्याराबोलाको कुनै एउटा लाइन टेन्जेन्ट हो भनेर देखाउनको लागि हामीलाई कन्डिसन थाहा छ, त्यो कन्डिसन युज गर्दा पनि भयो, होइन भने अर्को ट्रिक पनि छ, अर्को तरिकाले यसलाई सल्भ गर्दाखेरि पनि हुन्छ है। अब टेन्जेन्ट हुनको लागि कुनै एउटा लाइन टेन्जेन्ट हुनको लागि चाहिँ के छ त हाम्रो यो इक्वेसनलाई हेरौँ पहिला सुरुमा। ल हेर्नुहोस् है, हामीलाई C=A/M भन्ने थाहा छ नि एउटा कन्डिसन, यो कन्डिसनलाई पनि हामीले यहाँनिर युज गर्न सकिन्छ, जसमा C भनेको यो लाइनबाट आउने हो, M भनेको यहीँबाट आउने हो र A भनेको चाहिँ यो प्याराबोलाबाट आउने हो। भनेपछि यिनीहरूलाई हामीले यिनीहरूको नर्मल यो निकाल्ने फर्ममा लगेर हेरौँ अनि कम्पेयर गरेर यो भ्यालुहरू ल्याएर त्यो ठ्याक्क हुन्छ कि हुँदैन चेक गरेर देखाउन सकिन्छ है त। अर्को ट्रिक पनि छ, त्यो पनि हामी अहिले पछि हेरौँला। ल पहिला सुरुमा के गरौँ भन्दा गिभन प्याराबोला इज हामीलाई दिएको प्याराबोला के छ 2y² = 9x छ। यसलाई मैले मिलाएर लेखेँ भने के भन्न पाउँछु होला, y² = 9/2x भन्न पाउँछु होला। अब यसलाई हामीले केसँग कम्पेयर गर्ने हो, यसको जेनरल फर्म भनेको त y² = 4ax हो। कम्पेयरिङ इट विथ केसँग y² = 4ax सँग। 4ax सँग हामीले यसलाई कम्पेयर गऱ्यौँ भने के भेट्न सकिन्छ त 4a = 9/2 भेट्न सकिन्छ, और a = 9/2 × 4 = 9/8। यो भनेको a को भ्याल्यु भयो। हामीलाई C = A/M चाहिने हो भने पछाडि हामीले a को भ्याल्यु पत्ता लगायौँ। अब m र c को भ्याल्यु चाहिँ क्याल्कुलेट गरौँ केबाट, यो चाहिँ टेन्जेन्टको इक्वेसनबाट। अब गिभन इक्वेसन भनेको के थियो त, एन्ड given equation of line is के दिएको छ 3x + 4y + 6 = 0। यसलाई हामीले के को फर्ममा देखाउनु पर्यो, y = mx + c को फर्ममा देखायौँ भने हामीले चाहिएको कुरा निकाल्न सक्छौँ। भने पछाडि यसलाई मैले 4y = -3x अनि अर्को चाहिँ के हुने भयो -6 हुने भयो, और y = -3x/4 - 6/4। यो 4 लाई मैले तल ल्याएको हो, यो भनेको -3/4 × x + -6/4, अथवा यसलाई तपाईँहरूले 3/2 पनि लेख्न सक्नुहुन्छ। अब यसलाई हामीले केसँग कम्पेयर गरौँ त, कम्पेयरिङ द इक्वेसन विथ केसँग कम्पेयर गर्नुपर्ने हो, y = mx + c सँग कम्पेयर गर्दाखेरि हामीले यहाँबाट के भन्न सक्छौँ त, m भनेको -3/4, c भनेको -3/2 भन्न सकिन्छ। अब हेर्नुहोस् है, अब हामीलाई चाहिएको के हो, we know for a line, कुनै एउटा लाइन to be a tangent, फर अ लाइनको पनि यहाँनिर एउटा इक्वेसन राखिदिउँ है, लाइन y = mx + c to be a tangent to tangent of भनौँ न, tangent of y = y² = 4ax। यो प्याराबोलासँग यो प्याराबोलाको टेन्जेन्ट हुनको लागि कन्डिसन भनेको के छ त, c = हाम्रो कन्डिसन भनेको के हो, c = A/M हो। अब भ्याल्युहरू राख्नुहोस् त, c भनेको -3/2 = a भनेको के छ, a भनेको चाहिँ a भनेको 9/8 होल डिभाइडेड बाई m भनेको -3/4 यो हुन्छ। अब यसलाई तपाईँहरूले मिलाएर लेख्ने मात्र हो, केही पनि गाह्रो छैन। 9/8 × 4/-3, अथवा तपाईँहरूले यो डाइरेक्ट क्यालकुलेटरमा हाने पनि भयो, तपाईँहरूले एन्सर भेटि नै हाल्नुहुन्छ। यहाँनिर 3 हुन्छ, यहाँनिर 2 हुन्छ, यो भनेको के भयो -3/2 = -3/2 भनेको के भयो त, LHS = since the condition required for a line to be tangent, यो RHS LHS लेख्न जरुरी थिएन है, to be tangent
to a parabola y square equals to 4ax is satisfied. So the given line is tangent of given parabola. यो भनेर भन्न सकिन्छ। ल यो भइसके पछाडि अब हामीलाई के चाहिएको हो? अब हामीलाई चाहिएको हो अर्को हामीलाई के चाहिएको हो? पोइन्ट अफ कन्ट्याक्ट होला सायद। फाइन्ड द पोइन्ट अफ कन्ट्याक्ट। पोइन्ट अफ कन्ट्याक्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हामीलाई दिएको प्याराबोला भनेको यस्तो थियो रे हैन। यो भनेको हामीलाई दिएको प्याराबोला थियो रे, ल मानिलियौँ। प्याराबोलामा टेन्जेन्ट चाहिँ यसरी पास भएको थियो रे, यो पनि ल मानिलियौँ हैन। यसरी पास भएको थियो भने पोइन्ट अफ कन्ट्याक्ट भनेको ठ्याक्क यो पासिङ पोइन्ट जुन छ यसलाई हामीले पोइन्ट अफ कन्ट्याक्ट भन्ने हो। अब पोइन्ट अफ कन्ट्याक्ट निकाल्न हामीलाई गाह्रो छैन, किनभनेदेखि हामीलाई दिएको दुईटा इक्वेसनहरू हामीलाई थाहा छँदैछ। भ्यालुहरू रिप्लेस गर्ने, एक्स वाई यताउता तलमाथि पार्ने, सकाइदिने हो है। अब यसको लागि क्वेसनले भनेअनुसार प्याराबोला भनेको के छ? प्याराबोला भनेको चाहिँ 2y स्क्वायर इक्वल्स टु 9x छ र लाइन भनेको के छ? लाइन भनेको चाहिँ 3x प्लस 4y प्लस 6 इक्वल्स टु 0 छ भनेदेखि पहिला सुरुमा हामी के गर्छौँ त? पहिला सुरुमा यहाँबाट एउटा x को भ्यालु अथवा y को भ्यालु कुनैको भ्यालु निकालौँ, त्यसलाई ल्याएर यतापट्टि सब्स्टिट्युट गरौँ अनि त्यसै नै भ्यालुहरू यताउता गर्दाखेरि एन्सर आइहाल्छ। ल पहिला सुरुमा म यो लाइनलाई सल्भ गरेँ है त। यसलाई इक्वेसन आई भने, यसलाई इक्वेसन आई भने। फ्रम आई बाट हेर्दाखेरि 3x प्लस 4y प्लस 6 इक्वल्स टु 0 छ। और यसलाई मैले के भन्न पाउँछु होला त? 4y इक्वल्स टु माइनस 3x माइनस 6/4 y इक्वल्स टु नै भनिदिउँ ल। और y इक्वल्स टु नेगेटिभ 3/4x माइनस के भयो? के चाहिँ पो भयो हौ यो? नेगेटिभ 3/2 हो, यो भयो। अब हेर्नुहोस् y को भ्यालु यो आइसके पछाडि हामीले यसलाई सब्स्टिट्युट गरौँ। सब्स्टिट्युटिङ द भ्यालु अफ y इन आई इक्वेसन मा लगेर यो भ्यालु राख्दाखेरि 2y स्क्वायर भनेको y भनेको यो नै भइहाल्यो। y स्क्वायर इक्वल्स टु के छ? 9x छ, 9x। और यहाँबाट हामीले x को भ्यालु निकाल्ने हो अनि x को भ्यालु निस्किसके पछाडि फेरि y को भ्यालु निकालौँला अनि त मिलिहाल्छ नि हैन। ल अब यो भयो हैन। यो भइसके पछाडि यसलाई मैले 2 यहाँ दुईटैबाट नेगेटिभ मैले कमन लिएँ भने नेगेटिभ कमन लिँदाखेरि 3/4x माइनस 3/2 को प्लस को होल स्क्वायर हुन्छ, नेगेटिभ यसको होल स्क्वायर हुन्छ। अब यो नेगेटिभको स्क्वायर भनेको के हुन्छ? अलवेज नेगेटिभ 1 को स्क्वायर भन्नु र 1 को स्क्वायर भन्नुमा त केही फरक छैन भने पछाडि हामीले यसलाई 3/4x प्लस 3/2 को होल स्क्वायर पनि लेख्न पाइन्छ। और 2 आयो अनि यो भनेको चाहिँ के होला त? यो भनेको 3/4 को होल स्क्वायर भनेको 9/16x स्क्वायर प्लस 2 टाइम्स 3/4 टाइम्स 3/2 यो र यो गयो टाइम्स त्यहाँ बाँकी रहेको x पनि छ प्लस 9/4 इक्वल्स टु 9x आउला। और 2 कति भयो त? 9 अनि यो दुईटाबाट 9 र 9 लाई मैले बाहिर ल्याएँ कमन भनेर। बाहिर ल्याइसके पछाडि बाँकी रह्यो x स्क्वायर बाई 16 प्लस x/4 प्लस 1/4 इक्वल्स टु 9x भन्न पाइयो। यो 9 र यो 9 लाई पनि काट्न पाइयो। त हामीसँग अब के बाँकी रह्यो त? और 2 भयो। यहाँबाट यस्तो गरौँ न, x स्क्वायर बाई 4 टाइम्स 1/4 प्लस 1/4 टाइम्स x प्लस 1/4। हुन त यो तपाईँहरूलाई एकदमै इजी कुरा हो तर मैले राम्रोसँग बुझाउनको लागि यो गर्दैछु। 1/4 1/4 1/4 लाई तपाईँहरूले कमन लिनुभयो भने 2 टाइम्स 1/4 होला
यो र यो गयो 2 भयो, बाँकी रह्यो x²/4 प्लस x मात्रै बाँकी रह्यो, x अनि 1 इक्वल्स टु x। अब यो 2 लाई यतापट्टि मल्टिप्लाई गर्नुभयो भने के भन्न पाइएला, 1 इक्वल्स टु 2x भन्न पाइएला। अब यसलाई मैले के लेख्न पाएँ, x² प्लस 4x प्लस 4 इक्वल्स टु 8x लेख्न पाएँ। यो 8x लाई यतापट्टि मल्टिप्लाई गर्दाखेरि x² मल्टिप्लाई होइन, यतापट्टि ल्याउँदाखेरि हो माइनस 4x भयो प्लस 4 इक्वल्स टु 0। यो भनेको x - 2 को होल स्क्वायर हो, इक्वल्स टु 0। और यसलाई तपाईँहरूले अब कसरी लेख्दाखेरि सजिलो लाग्छ त्यसरी लेख्नु होला। मैले चाहिँ अब के लेखेँ भन्दाखेरि यसरी 0² लेखेँ, x - 2 इक्वल्स टु 0 भने और x इक्वल्स टु 2 आयो, x को भ्यालु 2 आयो है। x को भ्यालु 2 आइसके पछाडि यही कुरालाई तपाईँहरूले लगेर माथि y इक्वल्स टुमा लगेर रिप्लेस गर्नुभयो भने अब यसलाई फेरि हामीले यो इक्वेसनमा लगेर रिप्लेस गरौँ है। आई भनेर भने अगेन y इक्वल्स टु के थियो, y इक्वल्स टु -3/4x माइनस 3/2 थियो। यो भनेको -3/4 टाइम्स 2 माइनस 3/2, 2 गयो, कति आयो त, यहाँनिर 2 आयो, -3/2 -3/2, 2 र 2 त एउटै भयो भनेपछि -6/2 आयो। यो भनेको 3 इक्वल्स टु -3 भनेपछि हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भनेको रिक्वायर्ड पोइन्ट इज भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ 2/-3 यो चाहिँ हाम्रो एन्सर भयो। ल, पोइन्ट अफ कन्ट्याक्टको लागि हामीले के गर्यौँ, भ्याल्युहरूलाई सब्स्टिट्युट गर्दै गर्दै सल्भ गऱ्यौँ। दुईटा इक्वेसन सल्भ गर्ने कुरा गाह्रो भएन। र अर्को हामीले टेन्जेन्ट देखाउनुको लागि के गर्यौँ त, C इक्वल्स टु A/M वाला कन्डिसन युज गरेर यसलाई टेन्जेन्ट पनि देखायौँ। ल, सकियो, यति गऱ्यो भने पुग्छ है। अब यस पछाडि अर्को क्वेसन के छ, फाइन्ड द इक्वेसन अफ नर्मल टु द प्याराबोला y² इक्वल्स टु 4ax इन द स्लोप भनेको छ। यो हामीले सल्भ गरिसकेको छौँ, इन द स्लोप फर्म भनेको छ, यो सल्भ भइसकेको छ माथि कतै। तपाईँहरूले पार्ट 2 मा भेट्न सक्नुहुन्छ त्यो क्वेसन है। अब त्यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के भनेको छ त भन्दाखेरि नेक्स्ट क्वेसन छ 2071 को सप्लिमेन्ट्रीको भनेर भनेको छ। फाइन्ड द एरिया अफ द ट्राइएंगल formed by the lines joining the vertex of the parabola y² equals to 12x to the nth of its lattice rectum। यो भनेको छ फाइन्ड द एरिया अफ ट्रायंगल फर्म्ड बाई द लाइन्स जोइनिङ द भर्टेक्स अफ द प्याराबोला। यो भनेको चाहिँ यसको कुरा बुझौँ है त। ल्याटस रेक्टम, यसलाई म तपाईँहरूलाई पहिला सुरुमा एउटा डायग्राम बनाउँछु, डायग्राम बनाएर बुझाउँछु है त। यहाँनिर के हुन्छ भन्दाखेरि हामीलाई दिएको एउटा इक्वेसन छ यहाँनिर, यो इक्वेसनलाई हामीले केसँग कम्पेयर गरौँ, y² इक्वल्स टु 4ax सँग कम्पेयर गरौँ। 4ax सँग कम्पेयर गरियो भने यो के हुन्छ हेरौँ है त। केही पनि गाह्रो कुरा छैन, एकदमै सजिलो कुरा हो है। तपाईँहरू यो क्वेसन देखेर नाच्दिनु होला, एकदमै सजिलो क्वेसन हो, एकैछिनमा सल्भ हुन्छ है। कम्पेयरिङ द गिभन इक्वेसन विथ केसँग कम्पेयर गर्ने हो, ax सँग। हामीलाई दिएको इक्वेसन के हो, y² इक्वल्स टु 12x हो। यसलाई हामीले केसँग कम्पेयर गर्ने, y² इक्वल्स टु 4ax सँग कम्पेयर गर्ने। यहाँबाट हामीले के भन्न सकिन्छ त, 4a इक्वल्स टु 12 भन्न सकिन्छ। और a को भ्यालु आयो 3, a को भ्यालु 3 भयो है। यो a को भ्यालु किन निकालेको भन्ने कुरा पनि बुझ्नुहुन्छ तपाईँहरूले एकैछिनमा। म यहाँनिर तपाईँहरूलाई डेमोन्स्ट्रेट गर्छु है त। ल, हाम्रो प्याराबोला भनेको कस्तो हुन्छ भन्दाखेरि यो भयो, यो भयो। अब ल्याटस रेक्टम पनि हुन्छ है। यहाँनिर ल्याटस रेक्टम कहाँ हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो।
यस्तो खालको इक्वेसनको लागि प्याराबोलाको ल्याटस रेक्टम भनेको के हुन्छ, यो पोइन्टदेखि यो पोइन्टसम्मको स्ट्रेट लाइनलाई हामीले के भनिन्छ त, ल्याटस रेक्टम भनेर भनिन्छ। अब ए को भ्यालु हाम्रो के आएको छ, 3 आएको छ भनेपछि यो भनेको 3,6 होला, यो भनेको 3,-6 होला। अनि ओरिजिन भनेको त यस्तो भन्ने बित्तिकै यसरी ओरिजिन र भर्टेक्स भनेको त ओरिजिन भइ नै हाल्ने भयो। एक्स ल अब हेर्नुहोस् है, यो भनेको ओरिजिन भयो अनि 3,6 भनेको 1 2 3 यो पोइन्ट भयो 1 2 3 4 5 6 यो पोइन्ट भयो भने पछाडि हाम्रो प्याराबोला भनेको टेन्टेटिभली कस्तो आउने रहेछ त, टेन्टेटिभली होइन यही नै हो है आउने नै, यस्तो खालको चाहिँ हाम्रो यो प्याराबोला हुन्छ, यो हुन्छ है, यो प्याराबोला भयो। अब यहाँनिर अझै फर्दर यता जाने होला केही होला हैन, योतिर नजाउँ हामी, अझै यतापट्टि जान सक्छ। ल त्यो कुरा छोडिदिउँ। अब हाम्रो टेन्जेन्टको कुरा के अरे हाम्रो क्वेसनको कुरा गर्दा क्वेसनले भनेको के हो त, फाइन्ड द एरिया अफ ट्रायंगल फर्म्ड बाई द भर्टेक्स अफ प्याराबोला। भर्टेक्स अफ प्याराबोला भनेको के भयो, भर्टेक्स अफ प्याराबोला भनेको यही पोइन्ट भइहाल्यो, यो पोइन्ट, अनि त्यस पछाडि टु द इन्च अफ ल्याटस रेक्टम। इन्च अफ ल्याटस रेक्टम भनेको यो र यो भयो भने हामीलाई चाहिएको के रहेछ भन्दाखेरि यहाँदेखि यो लाइन अनि यो लाइन, तीनटा लाइनहरू र यहाँबाट आएको यो लाइन, यो तीनटा जोइन गर्दाखेरि जुन हाम्रो यहाँनिर एउटा ट्रायंगल बनेको छ नि, यो ट्रायंगलको हामीलाई एरिया चाहिएको हो र यो एरिया निकाल्न केही पनि गाह्रो छैन। यो एरिया निकाल्नको लागि हामीले क्लास 9-10 तिर पढेको फर्मुला युज गरे पुग्छ है। म्याट्रिक्सको डिटर्मिनेन्टवाला फर्मको त्यो फर्मुला हामीले युज गरेको थियौँ हैन, क्लास 11 मा हामीले म्याट्रिक्सको डिटर्मिनेन्टको पनि कुरा गरिसकेको छौँ। सो अब ट्रायंगलको त्यो एरिया निकाल्न केही पनि गाह्रो छैन है। त्यसको लागि हामीले के गर्छौँ भन्ने कुरा बुझ्नुहोस्। xn, y1 y3 being the vertices of triangle. The area of triangle is given by सरी यो तीनटै वान हो है। ल यो थियो हाम्रो के चाहिँ फर्मुला। अब लेट x1 y1 इक्वल्स टु ओरिजिन, भर्टेक्स भनेको त ओरिजिन हो, ओरिजिन भन्ने बित्तिकै 0,0 राख्न पाइयो र ल्याटस रेक्टमको एउटा इन्ड भनेको के थियो, एउटा इन्ड भनेको a, 2a थियो। a भनेको 3 छ भने 2a भनेको 6 भयो। यो भनेको के हुने भयो त 3,-6 हुने भयो। एरिया इक्वल्स टु कति भयो, हाफ अफ x1 y1 भनेको यो 0,0 नै हुने भयो। अब के गर्न सकिन्छ, हामीले पढेको एक्सपेन्सन पढेको थियौँ नि हामीले डिटर्मिनेन्टमा, त्यही कुरा युज गर्दा पनि भयो, होइन भने सारस रुल लगाउँदा पनि भयो, जे गर्दा पनि भयो, जुन सजिलो लाग्छ त्यही गर्नु होला। ल तपाईहरुलाई अब एक्सपान्डिङ गाह्रो लाग्न पनि सक्छ, किनकि मलाई पनि गाह्रो लाग्थ्यो 11 मा हुँदाखेरि, मैले सारस रुल भन्दा अरु केही युज गर्थिन, सदा सजिलो लागेर म अहिले पनि त्यही गर्दिन्छु है त। 1/2 अब यसलाई खोल्दाखेरि कसरी खोल्नु पर्ला, सारस रुल है, यो मल्टिप्लाई गर्ने सुरुमा प्लस त्यस पछाडी यो र यो मल्टिप्लाई गर्ने, के भयो प्लस, अनि यो र यो मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई गर्ने भनेको -6 × 3 यो भयो। माइनस के गर्ने त, माइनस
यो टाइम्स यो भनेको के भयो त प्लस यो टाइम्स यो अब यहाँनिर 0 परेको छ मैले डाइरेक्ट 0 गरिदिएँ यहाँनिर पनि 0 छ मैले डाइरेक्ट 0 नै लेखिदिएँ अब यो भनेको के हुन्छ त 1/2 0 0 अनि त्यस पछाडि यहाँबाट आयो नेगेटिभ अफ कति नेगेटिभ अफ कति हुन्छ नेगेटिभ अफ 18 माइनस नेगेटिभ अफ 18 यसको एब्सोल्युट भ्याल्यु है फेरि अब हेर्नुहोस् है अब एरिया कहिल्यै पनि नेगेटिभमा त हुँदैन एरिया भनेको सधैँ पोजिटिभमै हुने हो यो भनेको 1/2 टाइम्स 36 किनकि यसको एब्सोल्युट भ्याल्यु भनेको 36 हुन्छ 18 आयो नि होइन 18 स्क्वायर युनिट्स चाहिँ लेख्नु पर्यो कोअर्डिनेट्समा कहिले पनि एरिया निकाल्दै हुनुहुन्छ भने स्क्वायर युनिट्स लेख्नु पर्यो डिस्टेन्स निकाल्दै हुनुहुन्छ भने युनिट्स लेख्नु पर्यो र यति गरिसके पछाडि हामीले चाहिएको एन्सर चाहिँ एरिया चाहिँ यहाँबाट निकाल्न सक्यौँ ल सकियो है केही पनि गाह्रो छैन के गर्ने रहेछ त पहिला सुरुमा ल्याटस रेक्टमको पोइन्टहरू पत्ता लगाउनु पर्ने रहेछ त्यो पोइन्टहरू पत्ता लगाउनको लागि हामीले ए को भ्यालु पत्ता लगाउनु पर्यो ए को भ्यालु पत्ता लगाउनको लागि दिएको जुन इक्वेसन छ त्यसलाई लगेर योसँग लगेर कम्पेयर गर्नु पर्यो ए को भ्यालु निस्किन्छ ल्याटस रेक्टमको दुईटा पोइन्ट पनि निस्किन्छ र हामीलाई भर्टेक्स थाहा छँदैछ ओरिजिन हो तीनटा पोइन्ट भइसके पछाडि यो फर्मुला लगायो भने एन्सर आउँछ सकियो इजी अब यो भइसके पछाडि जाउँ हामी नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ 2000 कतिको पो हो यो फाइन्ड द कन्डिसन अन्डर विच द लाइन y इक्वल्स टु mx प्लस यो गरिसकेको छ है यो गरिसकेको छ अर्को क्वेसन चाहिँ इफ द ट्यान्जेन्ट टु द प्याराबोला दिस मेक्स एन एङ्गल अफ दिस विथ द स्ट्रेट लाइन दिस फाइन्ड द इक्वेसन एन्ड द पोइन्ट अफ कन्ट्याक्ट भनेर भनेको छ ल हेर्नुहोस् है हामीलाई यहाँनिर के भनेको छ क्वेसन लेख्छु म 2072 को क्वेसन हो यो चाहिँ इफ द ट्यान्जेन्ट हामीलाई यहाँनिर एउटा ट्यान्जेन्ट दिएको छ ट्यान्जेन्ट भनेको छ प्याराबोला y स्क्वायर इक्वल्स टु 12x भनेर दिएको छ मेक्स एन एङ्गल 45 डिग्री केसँग विथ द स्ट्रेट लाइन x माइनस 2y प्लस 3 इक्वल्स टु 0 योसँग एउटा स्ट्रेट लाइन बनाउँछ अरे अनि त्यस पछाडि के भनेको छ फाइन्ड इट्स इक्वेसन एन्ड पोइन्ट अफ कन्ट्याक्ट फाइन्ड इट्स इक्वेसन एन्ड पोइन्ट अफ कन्ट्याक्ट यो भनेको छ हामीलाई के गर्नुपर्ने हो भन्ने कुरा बुझ्नुहोस् है हामीलाई कुनै एउटा अब यो 12x भनेको खासमा यही हो प्याराबोला चाहिँ यही प्याराबोलालाई उठाएर लगेँ मैले यो एउटा प्याराबोला छ हामीसँग दिएको इक्वेसनले यही प्याराबोला दिन्छ है ल यो एउटा प्याराबोला भयो अब यहाँनिर यो x छ यो x ड्यास छ यो y ड्यास छ यो भयो भनेदेखि यसको के भनेको छ एउटा लाइन पनि दिएको छ अब यो लाइन चाहिँ कहाँनिर होला त्यो म खोज्नतिर दुःख गरिनँ हैन म डाइरेक्ट एउटा कुनै पोइन्ट लिन्छु त्यही पोइन्टबाट ट्यान्जेन्ट बनाउँछु पछि त्यो पोइन्ट कतै निस्केला त्यसलाई मतलब नगरौँ ल यो पोइन्टसँग राखेर मैले एउटा ट्यान्जेन्ट बनाएँ है मानिलिउँ यो पोइन्टमा चाहिँ हाम्रो ट्यान्जेन्ट बनेको छ है र यो ट्यान्जेन्टको हामीलाई इक्वेसन अहिलेसम्म थाहा छैन यो ट्यान्जेन्टले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि 45 डिग्रीको एङ्गल बनाउँदो रहेछ एउटा कुनै लाइनसँग ल यसरी 45 डिग्रीको एङ्गल चाहिँ यसले कुन लाइनसँग बनाउँदो रहेछ त यो दिएको लाइन के छ भन्दाखेरि x माइनस 2y प्लस 3 इक्वल्स टु 0 यो लाइनसँग 45 डिग्रीको एङ्गल ट्यान्जेन्टले बनाउने रहेछ अब हामीलाई चाहियो यो ट्यान्जेन्टको इक्वेसन जबकि हामीलाई यसको इक्वेसन y स्क्वायर इक्वल्स टु 12x दिएको नै छ अब यति गर्न पर्ने हो अनि अर्को के पनि छ फाइन्ड द इक्वेसन एन्ड पोइन्ट अफ कन्ट्याक्ट भनेको यो पोइन्ट पनि हामीलाई पत्ता लगाउनु पर्ने छ है अब त्यसको लागि चाहिँ हामीले के गर्ने भयौँ त भन्ने कुरा हेर्नु पर्यो पहिला सुरुमा हामीलाई के चाहिएको हो इक्वेसन अफ ट्यान्जेन्ट चाहिएको हो इक्वेसन अफ ट्यान्जेन्ट चाहिँ कसरी निकाल्न सकिएला त भन्ने सोचौँ है त यस्तो गरौँ न पहिला सुरुमा हामीले के गरौँ भन्दाखेरि
एउटा टेन्जेन्टको हामीले स्लोप सपोज गरौँ mx प्लस c भन्ने सपोज गरौँ अनि यसमा चाहिँ c को भ्यालु हामीले यदि त्यो गिभन प्याराबोलासँग टेन्जेन्ट हुन्छ भने m बाई a बाई m कि m बाई a बाई m हुन्छ भन्ने थाहा हुन्छ भनेपछि हामीलाई यहाँनिर इक्वेसन प्याराबोलाको इक्वेसनबाट a को भ्यालु पनि क्याल्कुलेट गर्नुपर्ने भयो है। यो गरौँ, यहाँबाट हामीले एउटा सर्टेन इक्वेसन निकाल्न सकिन्छ टेन्जेन्टको भनेको त्यस्तो इक्वेसन त होइन, यही नै निस्किन्छ जेनरली होइन, यही एउटा इक्वेसन निस्किन्छ। यहाँबाट हामीले टेन्जेन्ट स्लोपको के अरे यहाँनिर m को भ्यालु भएको भए m को भ्यालु मात्रै भएको भए हेर्नुहोस् है, m को भ्यालु मात्रै भएको भए टेन्जेन्टको इक्वेसन आइ नै हाल्थ्यो। हामीलाई m को भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ र a को भ्यालु त हामीले क्याल्कुलेट गरि नै हाल्छौँ प्याराबोलाबाट, त्यो गाह्रो भएन। m को भ्यालु क्याल्कुलेट गर्नको लागि हामीले के गर्छौँ त, दिएको कन्डिसन 45 डिग्री बनाएर एउटा लाइन भनेको थियो, त्यो लाइनको स्लोप पत्ता लगायो भने यहाँबाट हामीले एउटा लाइनको स्लोप थाहा छ हामीलाई, अर्को लाइनको स्लोप हामीलाई यहाँनिर चाहिएको छ र डिग्री थाहा छ भने यो स्लोप त निकाल्न गाह्रो भएन भनेपछि m को भ्यालु त्यहाँ लगेर रिप्लेस गरौँला पछि होइन। यसरी नै हामीले सल्भ गरौँला र पोइन्ट अफ कन्ट्याक्टको कुरा अहिले पछि हेरौँला। पहिला सुरुमा के गर्नु पर्यो, हामीलाई a को भ्यालु चाहिन्छ भने a को भ्यालु निकालौँ पहिला है। Comparing the given equation of parabola योसँग कम्पेयर गर्यो भने हामीले के भन्न पाइन्छ त, y त y नै भइहाल्यो, 4a भनेको चाहिँ 12 हो भन्न पाइन्छ। यहाँबाट हामीले a को भ्यालु 3 निकाल्न सकिन्छ। a को भ्यालु 3 हुने बित्तिकै के भन्न पाइयो त, इक्वेसन अफ टेन्जेन्ट भनेको टेन्जेन्ट विल बी के हुन्छ, हुन त y इक्वल्स टु mx प्लस c हो हामीले सपोज गर्ने होइन, y इक्वल्स टु mx प्लस c भन्ने एउटा टेन्जेन्ट सपोज गर्ने हो। तर त्यो टेन्जेन्ट भन्नाले त्यो लाइन त्यही प्याराबोलाको टेन्जेन्ट नै हो भन्ने चाहिँ कसरी थाहा हुन्छ, c इक्वल्स टु a बाई m बाट थाहा हुन्छ। भनेपछि हामीले यो c को भ्यालु a बाई m राख्यौँ भने ठ्याक्कै यही टेन्जेन्ट चाहिँ यही लाइन चाहिँ त्यो प्याराबोलाको टेन्जेन्ट हो भनेर भन्न सकिन्छ, a बाई m हुने भयो। ल अब भ्यालुहरू हेर्नुहोस् त, यो भनेको फेरि के भयो, mx प्लस 3 बाई m भनेको हामीलाई चाहिएको इक्वेसन हो। तर अब यहाँनिर m को भ्यालु मात्रै भइदिएको भए सायद हामीले इक्वेसन अफ टेन्जेन्ट लेख्न सकिन्थ्यो। m को भ्यालु पत्ता लगाउनु पर्यो। अब एकर्डिङ टु क्वेसन होइन, यहाँनिर पहिला सुरुमा स्लोप अफ के छ, स्लोप अफ टेन्जेन्ट लाई मैले m1 भने, यो भनेको के छ, m छ, यहाँनिर देख्न सकिन्छ। र अर्को हामीलाई गिभन लाइन के छ, लाइन इज, यसलाई पनि मैले y इक्वल्स टु mx प्लस c को फर्ममा लगेँ भने यो के लेख्न पाउँछु त, प्लस 3 इक्वल्स टु 0 और x प्लस 3 इक्वल्स टु 2y और y इक्वल्स टु x बाई 2 प्लस 3 बाई 2। यहाँबाट हामीले यो यसको स्लोप भनेको 1 बाई 2 भनेर भन्न सकिन्छ। स्लोप अफ गिभन लाइन इज 1 बाई 2 होइन, स्लोप भनेको 1 बाई 2 आयो। अब क्वेसनले भने अनुसार एकर्डिङ टु क्वेसनले भने अनुसार चाहिँ के छ अरे त, टेन्जेन्ट मेक्स एन एङ्गल अफ 45 डिग्री विथ त्यही लाइनसँग विथ योसँग हामीलाई अब देखाउनु पर्यो नि त। अब यसैबाट हामीले m1 हामीलाई चाहिएको त यहाँनिर m को भ्यालु हो, यो m को भ्यालु हामी खोज्दैछौँ है, र यसको लागि हामीले यो चिजको मद्दत लिँदैछौँ। यो भन्नुको अर्थ के हो त, tan 45 डिग्री भनेको m1 माइनस m2 बाई 1 प्लस, अब यसलाई हामीले एब्सोल्युट भ्यालु राख्दा पनि भयो नि होइन। यो भनेको के भयो त, m1 भनेको हामीलाई थाहा छैन, m2 भनेको के छ, tan 45 भनेको 1 हुन्छ है,
1 प्लस माइनस यसलाई नै अहिले एब्सोल्युट राखौँ न त हैन 1 प्लस m/2 यो भयो एकछिनको लागि हामीले यहाँ प्लस माइनस युज गरेको भए सायद हुन्थ्यो होला मैले प्लस माइनस युज गरिनँ है प्लस माइनस युज गरौँ है ल प्लस माइनस यही छ अब यसलाई हामीले के गरौँ त एकचोटि टेकिङ पोजिटिभ लिउँ एकचोटि टेकिङ नेगेटिभ लिउँ है पोजिटिभ भ्यालु लियो भने चाहिँ 1 प्लस m/2 भनेको के हुन्छ m-1/2 हुन्छ हैन यो भनेको के हुने भयो त or m/2 minus m equals to -1/2 minus 1 or m minus 2m/2 equals to कति हुने भयो त -1/2 minus 1 कि 2 or minus m equals to -3 or m equals to 3 एउटा केस यो भयो अर्को टेकिङ नेगेटिभ सरी यो भयो or 1 भनेको इक्वल्स टु -m अब यसलाई यता लगाउँ यसलाई यता ल्याउँ कति हुने भयो m/2 plus m equals to 1/2 minus 1 or 3/2 m equals to -1/2 2 र 2 गयो or m equals to -1/3 आयो दुईटा कुराहरू आयो अब हामीले दुईटा इक्वेसन भन्न सकिदो रहेछ पोजिटिभ भएको बेलामा इक्वेसन अफ टेन्जेन्ट भनेको के हुने रहेछ m को भ्यालु राख्ने मात्र हो y इक्वल्स टु 3x प्लस 3/3 हुने भयो यो भनेको 3x प्लस 1 हुने भयो एउटा यो भयो जतिखेर नेगेटिभ हुन्छ त्यतिखेर चाहिँ हामीले के भन्न सकिन्छ त इक्वेसन अफ टेन्जेन्ट भनेको के भन्न पाइन्छ y इक्वल्स टु -1/3 टाइम्स x प्लस 3/1/3 यो हुने भयो यसलाई मैले के लेख्न पाउँछु होला त यो भनेको अलिकति अब सल्भ गर्नुपर्ने भयो यार 3y minus x minus 9 एकछिन 9 हुँदैन होला मैले डाइरेक्ट 3x पनि त गर्न पाइनँ नि त सरी 3y पनि त गर्न पाइनँ नि त यो भनेको अझै नि यहाँ 3 नै हुन्छ है 27 बल्ल 3y लेख्न पाइयो or x लाई पोजिटिभ यतापट्टि ल्याउँदाखेरि प्लस 3y प्लस 27 इक्वल्स टु 0 यो दुईटा भनेको हामीलाई चाहिएको टेन्जेन्टको इक्वेसनहरू भनेको यो रहेछ अब यो दुईटा इक्वेसन भइसके पछाडि अर्को चाहिँ हामीले के गर्नुपर्ने हो त अर्को पोइन्ट अफ कन्ट्याक्ट निकाल्नु पर्ने हो हैन पोइन्ट अफ कन्ट्याक्टको लागि चाहिँ के गरौँ भन्दाखेरि कुनै पनि टेन्जेन्ट कुनै एउटा प्याराबोलासँग y इक्वल्स टु mx प्लस c र y स्क्वायर इक्वल्स टु 4ax भन्ने दुईटा यो भनेको प्याराबोला यो भनेको लाइन छ भने हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भनेको a/m स्क्वायर कमा 2a/m हुन्छ भनेर हामीले के गरेको थियौँ त हाम्रो पार्ट 3 को लास्ट क्वेसनमा हामीले सायद यही कुरा सल्भ गरेको थियौँ यहाँनिर देख्न सक्नुहुन्छ यो कुरा चाहिँ हामीले यहाँनिर युज गर्न सक्छौँ है ल भ्यालुहरू राख्दै जाने त हो नि हैन अब यसको लागि हाम्रो m को भ्यालु त दुईटा छ we know point of contact a/m स्क्वायर कमा m हो हैन अब जतिखेर m को भ्यालु 3 हुन्छ त्यो बेलामा a/m स्क्वायर कमा 2a/m भनेको के हुने भयो त यो भनेको a भनेको 3 नै हो 3 स्क्वायर भयो कमा 2 टाइम्स 3/3 3 र 3 गयो अनि यो र यो पनि गयो के बाँकी रह्यो त हामीसँग 1/3 कमा 2 अनि त्यसैगरी जति बेला m को भ्यालु चाहिँ -1/3 हुन्छ
त्यतिखेर चाहिँ हामीले a/m² कमा 2a/m भनेको के भन्न पाइएला त a भनेको 3 छ यो भनेको 1/3 को होल स्क्वायर कमा 2 टाइम्स 3/1/3 यो कुराहरू तपाईँहरूले क्याल्कुलेटरमा चेक गर्न सक्नुहुन्छ है यो भनेको 3 स्क्वायर अनि टाइम्स 3 भनेपछि 27 आयो यो भनेको चाहिँ 6 र 3 भनेपछि -18 आयो ल यो डेटा चाहिँ हामीलाई चाहिएको पोइन्ट अफ कन्ट्याक्ट हो है ल यसरी हामीले निकाल्न सक्छौँ अब पोइन्ट अफ कन्ट्याक्ट निकाल्ने एउटा तरिका यो भइहाल्यो अब अर्को तरिका भनेको तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि अघि हामीले कहाँनिर हो पनि पोइन्ट अफ कन्ट्याक्ट सायद हो यो यसरी तपाईँहरूले दुईटा प्याराबोलाको इक्वेसन र गिभन लाइनको इक्वेसन दुईटालाई तपाईँहरूले सल्भ गरेर यसरी पनि सल्भ गर्न सक्नुहुन्छ यो पनि तरिका भइ नै हाल्यो र यसरी गर्दाखेरि पनि सजिलो भइहाल्यो है माथिको क्वेसनलाई यसरी गर्दाखेरि पनि पाउनुहुन्छ है मैले त्यो माथि चाहिँ अलिकति लामो गरेको थिएँ तर केही छैन हैन दुईटै तरिका जान्दाखेरि राम्रो अर्को के भनेको छ डिफाइन कनिक सेक्सन फाइन्ड द इक्वेसन अफ द प्याराबोला एन्ड प्याराबोला इन इट्स स्ट्यान्डर्ड फर्म भनेको y² = 4x मा देखाऊ भन्न खोजेको हो त्यो हामीले सल्भ गरिसकेको छौँ कोनिक सेक्सन भनेको के हो भन्नेको डेफिनेसन चाहिँ के छ भन्दाखेरि कोनिक सेक्सन भनेको के हो कुनै पनि एउटा लोकस भनौँ न भन्नाले एउटा पोइन्टको लोकस चाहिँ कुदिरहेको हुन्छ हैन अब यसलाई एउटा प्लेनमा कुदेको हामीले 2D मै हेर्ने हो एउटा प्लेनमा कुदेको छ जसमा चाहिँ के हुन्छ त जसमा चाहिँ हाम्रो यसलाई म लेखि नै दिन्छु है तपाईहरुलाई त्यो क्वेशन चाहिँ सायद 2 मार्क्समा 1 मार्क्सको वेटेज लिएर यो क्वेशन जनरली सोधिन्छ locus of a point moving in a plane भनेर भन्दा ठीक हुन्छ moving in a plane in such a way that त्यहाँनिर एउटा रेशियो बनेको हुन्छ के को रेशियो हुन्छ त एउटा चाहिँ डिस्टेन्स फ्रम द फिक्स्ड पोइन्ट जसलाई हामीले फोकस भनेर पछि भन्छौं हैन way that the from a fixed point to its यही हो है कनिक सेक्सन भनेको अब यहाँनिर तपाईहरुले के देख्न सक्नुहुन्छ दुईटा की पोइन्टहरु ख्याल गर्नु होला यो भनेको सच यहाँनिर रेशियोको कुरा देख्न सक्नुहुन्छ डिस्टेन्स फ्रम अ फिक्स्ड पोइन्ट यो पोइन्ट भनेको फोकस हो र डिस्टेन्स फ्रम द फिक्स्ड स्ट्रेट लाइन भनेको यो लाइन भनेको चाहिँ के हो त यो लाइन भनेको चाहिँ के भन्छ त्यसलाई एक्सिस हो है ल यही दुईटा कुराहरुलाई ख्याल गरेर एउटा रेशियो हो भनेर भन्दा भयो हैन अनि त्यसपछि जुन चाहिँ सरी रेशियो हो भनेर भन्दा पनि लोकस जुन चाहिँ यो रेशियोमा कुदिरहेको हुन्छ भनेर भन्नु होला सकियो है अनि फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु द प्याराबोला y² = 4x यो सल्भ भइसकेको छ अब त्यसपछि अर्को क्वेशन के छ इफ द टेन्जेन्ट y² = यति मेक्स यो त भर्खरै सल्भ गरेको है 2072 मा भएको क्वेशन 2073 मा पनि सोधेको छ इफ अ टेन्जेन्ट टु द प्याराबोला y² = 12x makes an angle of 45 degree with the straight line this find the equation of tangent र हामीले त point of contact पनि निकालेको थियौ भर्खरै त्यो परेन त्यसपछि अर्को के भनेको छ so that the pair of tangents from the point यति are right angle यो क्वेशन पनि हामीले सायद कतै सल्भ गरेको छौं है यो क्वेशन एक्चुअली म चेक गर्छु है हामीले पार्ट 2 मा सल्भ गरेको हो कि जस्तो लाग्छ मलाई so that the pair of tangents वाला क्वेशन हो हैन find the condition deduce अनि prove that the lattice rectum bisects at 90 degree यो चाहिँ होइन determine the equation find the equation of normal अनि find the coordinates prove that the line this touches the parabola this यो होइन यो पनि होइन find the equation of parabola होइन so that the tangents यो क्वेशन हो यो सल्भ भइसकेको छ है
2074 मा सोधेको क्वेसन रहेछ यो चाहिँ। फाइन्ड द कन्डिसन अन्डर विच, यो त सल्भ भइ नै सकेको छ। अनि त्यस पछाडि अर्को के भनेको छ, फाइन्ड द इक्वेसन अफ ट्यान्जेन्ट स्लोप फ्रम फाइन्ड द पोइन्ट अफ कन्ट्याक्ट, यो पनि सल्भ भइसकेको छ है। अनि फाइन्ड द कन्डिसन अफ ट्यान्जेन्सी, यो पनि सल्भ भइसकेको छ। प्रुभ द्याट द लाइन जोइनिङ द इन्स अफ ल्याटस रेक्टम एन्ड द प्याराबोला, यो क्वेसन चाहिँ सल्भ भएको छैन। ल 2075 को क्वेसन चाहिँ हेरेर अलिकति कडक छ तर एकदमै सजिलो छ। 4 मार्क्सको क्वेसन भनेको चाहिँ एकैछिनमा सल्भ हुन्छ है। ल यो क्वेसन चाहिँ के छ भन्दा 2075 को क्वेसन हो यो चाहिँ। प्रुभ द्याट द लाइन्स joining the ends of latus rectum of the parabola y square equals to 4ax to the point of intersection of the directrix and the axis are at right angle. यो सही क्वेसन। प्रुभ द्याट द लाइन्स जोइनिङ द इन्स अफ ल्याटस रेक्टम, अनि त्यस पछाडि अफ द प्याराबोला यति टु अ पोइन्ट अफ इन्टरसेक्सन अफ द डिरेक्ट्रिक्स एन्ड द एक्सिस। यो छोडिदिनु होइन, म तपाईँहरूलाई यो क्वेसनको कुरा नै बुझाइदिइहाल्छु। यो एउटा पहिला सुरुमा डायग्राम बनाउँछु त्यहाँबाट बुझाउँला है। यो भयो। हाम्रो प्याराबोला चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ल यो एउटा कुनै प्याराबोला छ है हामीसँग, यो प्याराबोला भयो अरे ल हैन। यो प्याराबोला भइसके पछाडि अब डिरेक्ट्रिक्स अनि यतापट्टि ताने मैले, अनि त्यस पछाडि ल्याटस रेक्टम, ल यो भयो, यो ल्याटस रेक्टम भयो। यो भनेको के हुन्छ भन्दा यहाँदेखि यहाँसम्म भनेको ए हुन्छ भने यहाँदेखि यहाँसम्म भनेको -a हुन्छ। सो यो पोइन्टहरू मैले पहिला मार्क गरिदिइहालेँ है। -a,0 हुन्छ। अनि त्यस पछाडि यो अब यहाँनिर 2a जस्तो देखाउनु पर्ने हो तर मैले देखाइनँ, यो मेरो गल्ती भयो है। ठिकै छ, केही छैन, यसलाई तपाईँहरूले कन्सिडर गर्नु होला। यो भयो ल्याटस रेक्टमको दुईटा पोइन्टहरू मैले एल र एल ड्यास भनेर दिएँ र यहाँनिर एस भनेर राखेँ। अनि यो भनेको हाम्रो ओरिजिन भयो। ल यो एउटा डायग्राम छ। अब हामीले यहाँ के देखाउनु पर्ने हो भन्ने कुरा हेरौँ है। यहाँनिर चाहिँ एउटा भनेको यहाँदेखि यो लाइन र अर्को भनेको यहाँदेखि यो लाइन, यो दुईटा लाइनहरू चाहिँ हाम्रो 90 डिग्रीमा छन्। अथवा यो एलएल, यसलाई मैले जस्तै पी भनेर दिएँ भने एलपिएल ड्यास भन्ने जुन एङ्गल छ एउटा फर्म भएको, यो चाहिँ 90 डिग्री हुन्छ देखाउनुहोस् भनेर भनेको छ। फिगर त्योसँग मिलेको चाहिँ छैन है, फिगर मिलेको छैन। जस हामीले देखाउनु पर्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। अब यो गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि, पहिला सुरुमा हामीलाई यहाँनिर के थाहा छ त, यो ल्याटस रेक्टमको एउटा इन्ड हो, यो ल्याटस रेक्टमको अर्को इन्ड हो, र यो भनेको के पोइन्ट हुन्छ त, a,0 हुन्छ। हामीलाई यो पोइन्ट र यो पोइन्ट थाहा छ भने यसको स्लोप थाहा हुन्छ, अनि यो पोइन्ट र यो पोइन्ट थाहा छ भने यसको स्लोप थाहा हुन्छ। दुईटा लाइनहरू दुईटैको स्लोप थाहा छ भने तिनीहरू बिचको एङ्गल पनि थाहा हुन्छ। एङ्गल 90 डिग्री निकाल्ने देखाइदिने सकियो हैन। ल यसको लागि चाहिँ हामीले अथवा कन्डिसन अफ परपेन्डिकुलारिटी पनि चेक गर्न सकिन्छ है। हुन त गर्ने त त्यही नै हो हैन। ल मैले के भने, लेट एल a,2a एन्ड एल ड्यास a,-2a बी द इन पोइन्ट्स अफ, यो त 2 मार्क्समा सोध्ने खालको क्वेसन हो क्या खासमा, यस्तो सजिलो छ, अफ द ल्याटस रेक्टम of the parabola
y square equals to 4ax अल्सो लेट हामीले पोइन्ट पी भनेर सपोज गरेको छौँ p माइनस a, 0 मा हुन्छ यो चाहिँ बी द पोइन्ट अफ इन्टरसेक्सन अफ द डिरेक्ट्रिक्स र अर्को के को डिरेक्ट्रिक्स एन्ड एक्सिस अफ प्याराबोला भनेको चाहिँ के हो भन्दाखेरि डिरेक्ट्रिक्स भनेको यो लाइन भयो र एक्सिस भनेको यो लाइन भयो, यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सन भनेको यो पोइन्ट हो भनेर भन्न खोजेको हो। ल त्यो भइसके पछाडि हामीले के भन्छौँ त, नाउ स्लोप अफ एलपी, पहिला एलपी को स्लोप निकाल्नु पर्दाखेरि हामीलाई यहाँनिर पोइन्टहरू थाहा छ र स्लोप निकाल्ने भनेको y2 - y1 / x2 - x1 हो भनेको 2a - 0 / x2 भनेको a - a भनेको 2a / 2a भनेको 1 अनि अर्को चाहिँ स्लोप अफ एलपी पछाडि अर्को के छ l dash p छ भनेको के हुन्छ त -2a - 0 / अर्को के छ त a अनि सरी a - a नै छ -a छ कि a - a छ कि के छ a - a छ है, यो भनेको के भयो -2a / 2a भयो भनेको -1 भयो। ल दुईटाको स्लोप थाहा भयो, दुईटाको स्लोप थाहा भइसके पछाडि कुनै दुईटा चीजहरू परपेन्डिकुलर छ कि छैन भनेर चेक गर्नको लागि हामीले के गर्छौँ m1 डट m2 को भ्यालु निकाल्छौँ, जुन भनेको 1 टाइम्स -1 भयो भनेको -1 भयो। कहिल्यै पनि दुईटा स्लोप छ, दुईटा लाइनको दुईटा स्लोपहरू आयो भने तिनीहरूको प्रोडक्ट यदि -1 हुन्छ भने त्यो स्लोपहरू भएको लाइनहरू चाहिँ परपेन्डिकुलर हुन्छ भने पछाडि हामीले के भन्न पायौँ त, सिन्स इक्वल्स टु -1 LP and LP dash are perpendicular। यति भनेर सकाइदिन सक्नुहुन्छ, यो क्वेसन सकियो। यो क्वेसन भइसके पछाडि अर्को क्वेसन के भनेको छ, फाइन्ड द इक्वेसन अफ ट्यान्जेन्ट, यो सल्भ भइसकेको छ। त्यस पछाडि फाइन्ड द कन्डिसन, के भने यसले, फाइन्ड द कन्डिसन द्याट द लाइन यति मे बी द ट्यान्जेन्ट टु द प्याराबोला y स्क्वायर इक्वल्स टु 4x। ल यो क्वेसन चाहिँ सल्भ भएको छैन, यो क्वेसन चाहिँ 2075 GIE भनेर दिएको छ। ल 2075 को क्वेसन यहाँनिर के भनेको छ, फाइन्ड द कन्डिसन द्याट द लाइन c equals to 0 is होइन मे हो, मे बी tangent to the parabola y square equals to 4x है, 4x भनेको छ। अब यति मात्र दिएको छ हामीलाई। अब यो यति सजिलो छ नि, यति सजिलो छ नि, यो 2 मार्क्सको क्वेसन त होइन नि, 4 कै रहेछ। ल यति सजिलो छ नि, कुरै नगर्नुहोस् के, त्यति सजिलो छ कि यो क्वेसन चाहिँ, लास्टै सजिलो। यति सजिलो त सायद क्वेसन छैन होलाहरू, केही पनि गर्नु पर्दैन, एकदमै सजिलो। के गर्ने भन्दाखेरि योलाई चाहिँ लगेर हामीले कस्तो फर्ममा देखाउने, यसलाई लगेर हामीले y स्क्वायर इक्वल्स टु 4x को फर्म, सरी y के अरे यसलाई हामीले y इक्वल्स टु mx प्लस c को फर्ममा देखाउने, यहाँबाट a को भ्यालु निकाल्ने, c इक्वल्स टु a बाई m कन्डिसन लगाइदिने, सकियो, केही पनि गाह्रो छैन है। ल यसलाई हामीले सुरुमा के भनौँ भन्दाखेरि हामीलाई दिएको प्याराबोला के छ, गिभन प्याराबोला इज y स्क्वायर इक्वल्स टु 4x। अब यसलाई हामीले कम्पेयर गरेर a को भ्यालु निकाल्नु, कम्पेयरिङ द गिभन इक्वेसन विथ y स्क्वायर इक्वल्स टु 4ax। यसबाट हामीले a को भ्यालु 1 पाउन सक्छौँ। एन्ड गिभन लाइन इज के छ, हामीलाई दिएको लाइन भनेको ax प्लस by प्लस c छ, यहाँबाट हामीले m को भ्यालु निकाल्ने हो, m र c को भ्यालु।
यो भनेको by इक्वल्स टु माइनस ax माइनस c बाई b, यो b लाई पनि मैले तल झार्दिनै नै हालेँ, और y इक्वल्स टु माइनस a बाई b x माइनस c बाई b। यति हुने बित्तिकै अब हेर्नुहोस् त हाम्रो कन्डिसन के हुन्छ, हाम्रो कन्डिसन कहिल्यै पनि एउटा प्याराबोला छ y स्क्वायर इक्वल्स टु 4ax र त्यहाँनिर एउटा लाइन छ y इक्वल्स टु mx प्लस c, त्यस्तो केसमा चाहिँ यदि c इक्वल्स टु a बाई m भयो भने त्यस्तो केसमा त्यो टेन्जेन्ट हुने हो। अब भ्यालुहरू राख्नुहोस्, c भनेकोमा तपाईँले y इक्वल्स टु mx प्लस c सँग कम्पेयर गर्नुभयो भने यो पाउनुहुन्छ, m भनेको यो हुन्छ र a को भ्यालु हामीले माथि 1 निकालिसकेको छौँ। अब त्यही कुरा हामीले यहाँनिर लेख्दाखेरि के भन्न पाइयो त, the given line will be tangent to, केसँग टेन्जेन्ट हुनु पर्यो, टेन्जेन्ट टु केसँग पो हो, y स्क्वायर इक्वल्स टु 4x if c इक्वल्स टु a बाई m, अथवा भ्यालुहरू राख्दै जानुहोस्, माइनस c बाई b इक्वल्स टु a भनेको 1, m भनेको माइनस a बाई b। यहाँबाट हजुरले के भन्न पाउनुहुन्छ होला, क्रस मल्टिप्लाई गर्दाखेरि माइनस c बाई b टाइम्स माइनस a बाई b इक्वल्स टु 1, और नेगेटिभ नेगेटिभ पोजिटिभ ca इक्वल्स टु b स्क्वायर। यो नै तपाईँहरूलाई चाहिएको के हो त, एन्सर हो, सकियो है, यति देखाउनै सकियो। अर्को के भनेको छ, फाइन्ड द कन्डिसन द्याट अ लाइन y इक्वल्स टु mx प्लस c इज टेन्जेन्ट टु द प्याराबोला 4ax, y इक्वल्स टु mx प्लस c को कुरा गरेको छ, त्यो हामीले पहिले गरिसकेको छौँ, त्यो सल्भ गरिराख्नु जरुरी भएन। त्यसरी फाइन्ड द कन्डिसन द्याट अ लाइन यति मेबी नर्मल टु द प्याराबोला, ल 2076 को क्वेसनमा चाहिँ हामीलाई नर्मलको कुरा गरेको छ है। फाइन्ड द कन्डिसन, अहिलेको जस्तै हो, कन्डिसन द्याट लाइन ax प्लस by प्लस c इक्वल्स टु 0 मे बी नर्मल टु द प्याराबोला, र दिएको प्याराबोला y स्क्वायर इक्वल्स टु 4mx छ। अब हेर्नुहोस् है, यहाँनिर कसरी सल्भ गर्ने यसलाई भन्ने कुरा आउँछ। यसलाई सल्भ गर्नको लागि केही पनि गाह्रो छैन है। यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त, यसरी गर्दा पनि भयो। यहाँनिर 2-3 वटा तरिकाहरू हुन्छ। पहिलो तरिका म तपाईँहरूलाई भनिदिन्छु। पहिलो तरिका चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँबाट हामीले m को भ्यालु निकाल्छौँ है। योलाई हामीले y इक्वल्स टु mx प्लस c को फर्मेटमा लेख्न सकिन्छ। यहाँबाट हामीले m को भ्यालु निकाल्न सकिन्छ। यो m भनेको के हो त, यो m भनेको नर्मलको हुन्छ है। नर्मलको यो हुन्छ। नर्मलको हुने बित्तिकै हामीले टेन्जेन्टको पनि त्यसरी नै इक्वेसन निकाल्न सक्छौँ। टेन्जेन्टको इक्वेसन निकालिसके पछाडि c इक्वल्स टु a बाई x वाला फर्मुला, a बाई m वाला फर्मुला, त्यो कन्डिसन लगाउने, चेक गर्ने, सकियो। यो सल्भ गर्दै जाँदाखेरि चाहिएको कन्डिसन आउँछ। एउटा तरिका यो भयो। यतातिर नजाने अर्कै तरिकाले गर्ने भन्ने पनि छ, त्यो पनि गर्न सकिन्छ। जो सब तपाईँहरूलाई अलिक कन्भिनियन्ट हुने खालको तरिका चाहिँ के छ भन्दा म त्यो सल्भ गरेर देखाउँछु है त। पहिला सुरुमा हाम्रो दिएको इक्वेसन के छ, हामीलाई यहाँनिर दिएको भनेको प्याराबोला है, 4mx है, ख्याल गर्नु होला। गिभन इक्वेसन अफ प्याराबोला इज के छ, y स्क्वायर इक्वल्स टु 4mx रहेछ। a को साटो m राख्यो होला सायद हैन। अब यो भइसके पछाडि गिभन इक्वेसन अफ प्याराबोला भनेको यो भयो। अब इक्वेसन अफ नर्मल भनेको के हुन्छ, इक्वेसन अफ नर्मल भनेको y इक्वल्स टु m1x माइनस 2mm1 माइनस mm1 क्युब। मैले यहाँ के गरेँ भन्दा यो m भनेको त यहाँको m नै भइहाल्यो हैन, र यो m यिनीहरू भनेको चाहिँ के हो त, यिनीहरू भनेको चाहिँ हामीलाई दिएको जुन नर्मल छ, नर्मलको स्लोपको कुरा गरेको हो यो मैले है। अब इक्वेसन अफ नर्मल यो को लागि चाहिँ यो हुन्छ। अब हामीले दिएको जुन इक्वेसन छ त्यसलाई पनि यस्तै यस्तै रूपमा ल्याइयो भने सकियो, प्रब्लम सल्भ गर्न गाह्रो हुँदैन। अब गिभन इक्वेसन चाहिँ के छ त, गिभन इक्वेसन अफ नर्मल इज
ax प्लस by प्लस सी, नर्मल नभनौँ, लाइन भनौँ है, लाइन इज इक्वल्स टु 0 फ्रम आई एन्ड आई। यो दुइटालाई हेर्दाखेरि यसले पनि त्यही नर्मल दिने हो, यसले पनि त्यही नर्मल दिने हो, दुइटैले त्यही नर्मलकै त कुरा गरिरहेको छ नि होइन, दुइटैले नर्मल नै दिने हो आखिर। भने यो दुइटालाई हामीले एउटै खालको रूपमा देखाउँ है। पहिला सुरुमा चाहिँ एउटै खालको देखाउनको लागि त एउटै तरिकाको देखाउनु पऱ्यो नि त, कम्पेयर गर्नको लागि त होइन। यसलाई मैले के भने भन्दा यति सबैलाई हटाएर मिलाएर लेख्छु यही इक्वेसनलाई। मिलाएर लेख्दाखेरि यो भनेको y माइनस, पहिला मैले के लेखेको थिएँ, यो लेखेको थिएँ। अब त्यस्तो फर्ममा देखाउनु पऱ्यो होइन, by को फर्ममा, एउटा c मात्रैको फर्ममा, एउटा ax को फर्ममा। भने पछाडि के लेख्न पाइएला त, y माइनस m1x लेख्न पाइयो, त्यो यता आउँदाखेरि प्लस यो रिटाबाट त हामीले कमन लिएर गर्न सकिन्छ, अथवा डाइरेक्ट हामीले यसरी पनि लेख्न सकिन्छ। यो रिटाले चाहिँ हामीलाई के रिप्रेजेन्ट गर्छ, कमन नलिँदा पनि हुन्छ है। यो रिटाले चाहिँ हामीलाई, यो रिटा भनेको के गर्न सकिएला त, ल जस यो फर्मेट y को y, x को x र c को c वाला फर्मेटमै छ, केही पनि गर्नु परेन। अब यो रिटाले दिने लाइन भनेको त फेरि एउटै हो। सो हामीले पोलिनोमियल्समा पढेको एउटा फर्मुला याद आयो होला तपाईँहरूलाई, पोलिनोमियल्समा यसरी नै सल्भ गर्ने गरेको थियौँ, त्यही फर्मुला मैले यहाँनिर युज गरेको हो। यो भयो फ्रम फर्स्ट टु, यो रिटाबाट चाहिँ के भन्न सकिन्छ, m1 1/b इक्वल्स टु m1 बाई a भन्नुको अर्थ चाहिँ m1 भनेको a बाई b भयो। फ्रम लास्ट टु, पछाडिको दुइटा लिँदाखेरि चाहिँ के हुन्छ त, पछाडिको दुइटा लिँदाखेरि चाहिँ माइनस m1 बाई a इक्वल्स टु 2m1 प्लस m1 क्युब बाई c। यसबाट चाहिँ के भन्न पाइएला त, माइनस c बाई a, यसलाई यता ल्याएँ, यसलाई यता ल्याएँ, यहाँनिर m1 कमन लिऊँ न, m1 कमन लियो भने 2m प्लस mm स्क्वायर आयो, यो गयो, और माइनस c बाई a इक्वल्स टु 2m प्लस mm1 स्क्वायर। यसबाट के भन्न पाइएला त, अब फेरि यो m1 को भ्यालु त हामीले यहाँनिर के राखेको छौँ, a बाई b राखेको छौँ होइन, c बाई a इक्वल्स टु 2m प्लस m, अनि एकछिन त हामीले त्यहाँनिर m राखेको छौँ कि m1 छ त्यहाँ, त्यो छ होइन, ठिक छ। अब यो भयो, अनि c को भ्यालु के m1 को भ्यालु है, र त्यो भनेको के छ त, a बाई b छ होइन, a बाई b। ओके, नेगेटिभ हुनुपर्ने जस्तो लाग्छ, नेगेटिभ हुन्छ है यहाँनिर। यो भयो m र m, यो रिटाबाट फेरि हामीले कमन लियौँ भने यो भनेको के होला, m कमन लियो भने 2, यसको स्क्वायर पनि हो 2, अनि माइनसको स्क्वायर त प्लस भइ नै हाल्छ, त्यसमा केही पनि डाउट भएन, डाइरेक्ट यो लेख्दा भयो। अब यसलाई मैले के लेख्न पाउँछु होला त, माइनस c बाई a इक्वल्स टु m स्क्वायर गर्दाखेरि 2b स्क्वायर प्लस a स्क्वायर बाई b स्क्वायर लेख्न पाइयो, र यो नै हामीलाई के हो त, रिक्वायर्ड कन्डिसन हो। अब यसलाई फर्दर अझै हामी सिम्प्लिफाई गर्दै लगेर एउटा एक लाइनमा लेख्ने इक्वेसन बनाउन पनि सकिन्छ। त्यो गर्नको लागि चाहिँ हामीले यसलाई के लेख्नुपर्छ होला भन्दाखेरि, or am 2b स्क्वायर प्लस a स्क्वायर इक्वल्स टु माइनस b स्क्वायर c स्क्वायर लेख्न सकिन्छ। यो am भनेको यता मल्टिप्लाई भएको, यो यता मल्टिप्लाई भएको है, क्रस मल्टिप्लाई गरेको हो, यति नै हो, यही हो हामीलाई चाहिएको इक्वेसन भनेको, यति गर्दाखेरि हुन्छ है। ल यसरी चाहिँ हामीले इक्वेसन, नर्मलको इक्वेसन, ट्यान्जेन्टको इक्वेसन, यस्ता चाहिने कुराहरू जस के हो सबै सल्भ गर्न सकिन्छ। र प्याराबोलाको क्वेसनहरू हामीले सबै सल्भ गरि नै सक्यौँ। प्याराबोला भइसके पछाडि अब हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ इलिप्सको बारेमा पढ्नेछौँ। इलिप्सको पास क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।